तपाईँहरूले यसरी कन्टेन्ट क्रिएट गर्दै हुन्छ, यसको चाहिँ के उद्देश्यहरू चाहिँ होइन, मेन मेन उद्देश्यहरू चाहिँ के छ त? अब दर्शकहरू कस्तो दर्शकहरूलाई तान्ने होइन, उहाँको चाहिँ पैसा कमाउने हो, तपाईँको पनि लाज नगर त्यही त होइन, क्रिएटर हो भनेर भन्ने लाटो पैसा हो। तपाईँले सपनामा देखेको कुरा गर्नुभयो होइन, तपाईँको सपनाहरू चाहिँ कतिको पुग्छ त्यो पनि कुरा गरौँ। त्यति सपना सक्सेस भएको छैन ला, के हुने भएन, सपना त सक्सेस छैन, देखेको छु सक्सेस हुनको लागि हामीले गरेको होइन, हामीले चाहिँ एउटा हिस्ट्री क्रिएट होस् होइन, नेपालमा अहिलेसम्म कसैले ट्राई गरेको थिएन, पहिलोचोटि हामीले ट्राई गर्न खोज्दैछौँ होइन। अब तपाईँको टाइटल होइन म्याकुरी त एकदमै चाहिँ चर्चित नाम हो होइन, यो अब हिन्दीमा बोल्दाखेरि चाहिँ म्याकुरीलाई चाहिँ कसरी बोलाउने? अरे म्याकुरी कसरी भन्यो? त्यसलाई होइन, त्यो मैले चाहिँ सोचिसकेको हो यो होइन। तपाईँ सुँगुरको फिला बोकेर जाने भनेर भन्नुभएको थियो है, सुँगुरको फिला ठिक पारिसकेँ कि मैले, अब बोलाउनु हुन्छ नि त्यस पछाडि त्यो फिला। अब कहिलेसम्म बोलाउला तपाईँहरूलाई, के म्यासेज आएछ ससुराली नवनवीनजीलाई चाहिँ कस्तो लागिरहेछ, कति गाह्रो साह्रो भइरहेछ अथवा? मलाई त खासै गाह्रो त लागेको छैन, म फेरि तिन चारजनाकै डबिङ गरिदिइरहेको छु। मिमिक्री पनि गर्ने मान्छे भएको रिजनले गर्दा ऊ चाहिँ पहिला धेरैजनाको मान्छे नेपालको धेरै मान्छेको मिमिक्री गर्नुहुन्छ क्या। दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बुको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज चाहिँ मेरो फ्रेममा दुईजना चर्चित कलाकारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ पिके भाइन्सका कलाकार हुनुहुन्छ, पवन खतिवडा त्यसै गरिकन नवनवीन हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच। अब भर्खर मात्र हामीले सुनेका छौँ होइन, तपाईँहरूको अब सिरियलहरू एकदमै पपुलर छन्, धेरैले मन पराइदिनु भएको छ होइन, ब्याक बेन्चर्स होइन। सो फेरि अहिले चाहिँ नयाँ कुरा आएको छ कि तपाईँहरूले हिन्दीबाट पनि सिरियल चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ, डबिङ गरेर, त्यही नेपाली ओरिजिनल कन्टेन्ट नै हो हजुर, त्यसलाई चाहिँ हामीले डबिङ गरेर चाहिँ हिन्दीमा पनि बनाउँदैछौँ। ओके, यो कन्सेप्ट चाहिँ कसरी आयो त? यो कन्सेप्ट चाहिँ साँच्चै भन्नुपर्दा मैले सपनामै देखेँ हो, यो रियल कुरा सपनामै देखेँ हो। हामीले चाहिँ हिन्दीमा काम गरिरहेको थियौँ अरे, खै कुनि के अरे होइन, राम्रो भ्युवर्सहरू पाइरहेको थियो अरे भनेर अचानक त्यो आयो क्या। अनि यसो बिहा सम्झेँ होइन, पुरै अब खुसी भयो क्या, उठ्दाखेरि साँच्ची नै विपना पो होइन रहेछ, सपना रहेछ होइन। अनि त्यस पछाडि कन्सेप्ट आएको थियो कि यो एक वर्ष अगाडिदेखि सोचिराखेको कुरा हो, हुन चाहिँ एक वर्ष अगाडिदेखि हामीले हिन्दीमा बनाउँछौँ है भनेर चाहिँ हामी टिममा चाहिँ सल्लाह भइरहेको थियो, गर्न सकिराखेको थिएन, टाइम पनि भइरहेको थिएन। त्यस पछाडि पछिल्लो समय आएर चाहिँ ठ्याक्कै सबैजनाको कुरा पनि मिल्यो होइन, अनि हाम्रो रेस्क्यु क्रिएसनबाट चाहिँ हाम्रो टिभीमा रमाइलो एचडीमा, त्यस पछाडि युट्युबमा, दुइटा बेग्ला बेग्लै युट्युबमा हिन्दीमा र नेपालीमा बनाउने भनेर हामी डबिङ पनि गर्दैछौँ, आधी सिद्धि सक्यो। अब हेरौँ, केही थाहा छैन, अब बनाउने आँट गरेको हो होइन, नयाँ टेस्ट कस्तो चाहिँ हुँदो रहेछ त, अब हामी आफै डबिङ पनि हामी आफैले गर्ने होइन, अनि कस्तो चाहिँ हुँदो रहेछ त हामीले गर्दाखेरि चाहिँ, अब हिन्दीमै प्रोफेसनल डबरहरू राख्यो भनेदेखि त अर्कै खालको होला होइन, कस्तो चाहिँ हुँदो रहेछ एउटा टेस्टको लागि मात्रै कि। फेरि अब इन्डियामा कस्तो छ भनेदेखि त्यहाँनिर बोलिने भाषाहरूमै भेरिएसन छ नि त, नेपालमै पनि नेपाली भाषा नै पनि पूर्वमा बोलिने, पश्चिममा बोलिने, यता बोलिने भाषाहरू एकदमै डिफ्रेन्स छ, लवजै डिफ्रेन्स छ भनेपछि हाम्रो जस्तो लवज बोल्ने पनि इन्डियामा प्रशस्तै हुनुहुन्छ क्या, जस्तै सिक्किमतिरको लवज र हाम्रो लवज चाहिँ सिक्किमको मान्छेले हिन्दी बोल्दा र हामीले हिन्दी बोल्दा उस्तै उस्तै सुनिँदो रहेछ हामीले हेर्दाखेरि क्या। अनि तर जे होस् काम गर्दा चाहिँ हामीलाई मजा चाहिँ आयो क्या, जे होस् हामीलाई हिन्दी हेर्दा पनि मजा आउँछ। ओके, अब जस्तै तपाईँले सपनामा देखेको कुरा गर्नुभयो होइन, तपाईँको सपनाहरू चाहिँ कतिको पुग्छ त्यो पनि कुरा गरौँ न। त्यति सपना सक्सेस भएको छैन ला, के हुने भएन, सपना त सक्सेस छैन, देखेको छु सक्सेस हुनको लागि हामीले गरेको होइन, हामीले चाहिँ एउटा हिस्ट्री क्रिएट होस् होइन, नेपालमा अहिलेसम्म कसैले ट्राई गरेको थिएन, पहिलोचोटि हामीले ट्राई गर्न खोज्दैछौँ होइन, त्यो भएको रिजनले गर्दाखेरि सिरिजलाई चाहिँ पहिलोचोटि अब एउटा हिस्ट्री पनि क्रिएट होस् र नयाँ प्रयास गरेको नि, हामीले भाइन्स पनि त पहिला थिएन नेपालमा होइन, हामीले पहिलोचोटि भाइन्स प्रोफेसनली स्टार्ट गरायो, त्यसरी नै एउटा छाप छोड्न चाहनुहुन्छ तपाईँहरू। ओके, अब तपाईँहरूले जसरी हिन्दीबाट चाहिँ होइन तपाईँहरू डबिङ गरेर चाहिँ स्टार्ट गर्दै हुनुहुन्छ त्यो पुरानै कन्टेन्टलाई होइन, तर अब यो भाषाको सवालमा चाहिँ अलिकति चाहिँ हुन्छ नि, अब त्यसलाई माया गर्नेहरू राष्ट्रप्रेमीहरू हुन्छ उनीहरूको कुरा अलिकति फरक हुन्छ क्या, कतै तपाईँहरूले यो काम गरिरहँदाखेरि चाहिँ त्यो खालको अलिकति ल्याङ्ग्वेजमा होइन नेपाली भएर चाहिँ हिन्दी प्रयोग गर्ने भन्ने खालको केही कुराहरू कमेन्ट्सहरू पनि आउला नि, त्यो चाहिँ सोच्नु भएको छ कि छैन त? हामीले हिन्दीमा बनाएको भन्न मिल्दैन क्या, हामीले हिन्दीमा पनि बनाएको,
पनि चीज छ नि त पनि छ के हिन्दी को लागि बनाएको हैन तर हिन्दी पनि बनाएको नेपाली लाई त पहिलो प्रायोरिटी भयो के भाइन्स युट्युब च्यानल बाट जाने भनेको नेपाली कन्टेन्ट हो त्यो भनेको हामी अर्कै च्यानल बाट हाल्दिने हो जुन हिन्दी चाहिँ पहिलो प्रायोरिटी भनेको नेपाली नै हो तर हिन्दीमा गर्दाखेरि पनि हामीले नेपाली वेशभूषा ढाका टोपी लगाएर खेल्छौँ हामी होइन दौरा सुरुवाल लगाएको हुन्छ टिचरहरूले त्यो रिजनले गर्दाखेरि त्यो चिजहरूले चाहिँ नेपाली नै कल्चरलाई प्रमोट हुने त हो होइन जस्ट नेपालमा पनि कन्टेन्टहरू बनाउँदो रहेछन् है भन्ने खालको कुरा अहिले नदेखिएला तत्काल हामी नजाला हाम्रो होइन तत्काल राम्रो नहुनसक्छ जे पनि हुनसक्छ तर पछि गएर यो चिज चाहिँ एउटा राम्रो बन्दै जान्छ कि हामी पनि पर्फेक्सन आउँदै जाला अझै हामीले के प्लान गरेको थियौँ भने टक्क क्यामेरा राखिसके पछाडि हिन्दी पनि बोल्ने नेपाली पनि एकैचोटि डायलग बोल्ने त्यहीँ स्पटमै भन्ने प्लानिङ पनि थियो हाम्रो त्यो भएन होइन तर डब गर्दाखेरि पनि मजा आइरहेछ डब गर्दाखेरि ऊ डब गरेको भन्दा मलाई जस्तो त्यो लिपहरू मिल्दैन नि होइन जस्तै के भन्छ साउथ मुभीहरूको लिपहरू अर्कै सुनिन्छ नि लिप लिसन मिलेर आउँदैन नि हाम्रो चाहिँ नेपाली र हिन्दी चाहिँ सिमिलर हुँदो रहेछ क्या मिलेको जस्तो अनुभव भइरहेछ कतिको होइन तपाईँहरूको नि यो जसरी तपाईँहरूले यसरी कन्टेन्ट क्रिएट गर्दै हुन्छ यसको चाहिँ के उद्देश्यहरू चाहिँ होइन मेन मेन उद्देश्यहरू चाहिँ के छ त अब दर्शकहरू कस्तो दर्शकहरूलाई तान्ने होइन उहाँको चाहिँ पैसा कमाउने हो तपाईँको पनि लाग्छ तर त्यही त होइन क्रिएटर हो भनेर भन्ने लाटो पैसा एउटा भयो नि त्यो हामीले त्यत्रो धेरै योजनाबद्ध तरिकाले लागेको होइन हामी होइन सिम्पली ट्राई मात्रै हो भन्दा पनि हुन्छ क्या ट्राई गरेको हो सर्टन एक्सपेक्टेसन भनेको चाहिँ हामीले चाहिँ हामीले अरू दर्शक पनि तान्न सक्छौँ कि इन्टरनेसनल मार्केटमा जाउँ न त भन्न सक्छ कि सम्भावना पो हुनसक्छ कि भन्ने लागेको धेरैवटा च्यानलहरू हामीले हेऱ्यौँ होइन जस्तै डब गरिएका भिडियोहरू क्या अनि ती भिडियोहरू पनि सबै पुरै राम्रो भइरहेछ क्या इन्डियामा इन्डियाको मार्केट भनेको 150 करोड जनसङ्ख्या छ त्यहाँनिर धेरै राम्रो हुन्छ हामी नेपालीहरूकै लागि राम्रो कुरा हो प्राउडको विषय हो किनभने नेपालीले हामीले हाम्रा नेपालका सिङ्गरहरू इन्डियामा गएर गीत गाउँदाखेरि हामीलाई नराम्रो लाग्दैन होइन प्राउड मोमेन्ट फिल हुन्छ भनेदेखि प्रेम गीत 3 पनि त इन्डिया हिन्दीमा आउँदैछ त्यसमा पनि प्राउड फिल हुन्छ हामीलाई इन्डियामा चल्दैछ भन्दाखेरि भने हामीलाई गाली गर्नुपर्ने हामीलाई नराम्रो भन्नुपर्ने त खासै कारणहरू रिजनहरू केही पनि देख्दैन र हामीले चाहिँ के चाहिँ सोचेर गरेको हो भने यो ठ्याक्कै भन्नुपर्दा चाहिँ ब्याकबेन्चर्स भन्ने कन्टेन्टै युनिभर्सल कन्टेन्ट हो क्या किनभने यो त स्टुडेन्टको लाइफमा आधारित कुरा हो साइन्सको कमर्सको स्टुडेन्टहरूको बिचमा टिचरहरूको बिचमा र प्यारेन्ट्सहरूसँगको चिजहरू हो भन्ने बित्तिकै यो चाहिँ कस्तो हुन्छ भने संसारभरिका स्टुडेन्टहरूको नेचर लगभग एउटै नै हुन्छ क्या कथाहरू स्टुडेन्टको होइन एक्टिभिटिजहरू भयो भएको सबै पनि मिल्ने भयो नि त नेपाली कन्टेन्ट मात्र भएन क्या जस्तो अब हिन्दीमा गर्दाखेरि अब त्यो गाली आउला यो आउला भनेर होइन त्यस्तो धेरै डर त हामीलाई त्यस्तो छैन होइन जस आफ्नो कर्म गर्ने हो राम्रो भइदिइहाल्यो भनेदेखि ओहो हुँदो रहेछ है भन्ने पनि हुन्छ मार्गदर्शन पनि हुन्छ होइन भएन भनेदेखि पनि केही छैन अब तपाईँहरूले यो एउटा नयाँ खालको काम गर्दै हुनुहुँदो रहेछ होइन र अब कतिपय दर्शकहरूले पक्कै पनि रुचाउनुहुन्छ तर कतिपय दर्शकहरूले त्यो अलिकति अघि पनि कुरा भयो र तपाईँहरूले त्यो स्पष्ट पनि पारिसक्नु भएको छ तर पनि जति पनि होइन ती दर्शकहरू हुनुहुन्छ जसले चाहिँ अलिकति यसलाई आलोचना गर्नुहुन्छ अथवा उहाँहरूलाई चाहिँ तपाईँहरू सम्झाउनु पर्दा चाहिँ एकदमै सिम्पली तरिकाले चाहिँ कसरी सम्झाउनुहुन्छ गाली नगरिदिनु होइन त्यसरी सम्झाउनु हुँदैन नि त्यो सम्झाउने कुरा अघि पनि भनिसकेँ मैले होइन हामीले हिन्दी भाषालाई प्रायोरिटी दिएको होइन पहिलो कुरो हाम्रो पहिलो प्रायोरिटी भनेको नेपाली ल्याङ्ग्वेजै हो नेपाली कल्चरै हो होइन त्योदेखि पर उठेर हामीलाई नेपालमा पनि नेपालबाट पनि इन्टरनेसनल रूपमा चाहिँ जान सकिन्छ है भन्ने किसिमको एउटा उदाहरण बनाउन सकिन्छ कि भन्ने हिसाबले मात्रै हामीले यतातिर लागेको सोचेको हो र त्यसलाई अरूले गर्दाखेरि त्यही हिन्दी गीत गाउँदाखेरि होइन हिन्दीमा फिल्म डब गर्दाखेरि प्रब्लम हुँदैन भने हामीले गर्दाखेरि प्रब्लम हुनुपर्ने कारण चाहिँ खासै केही पनि देख्दैनौँ हामी होइन अनि अब हुनसक्छ त्यसमा गाली खानुपर्ने कुरा चाहिँ के हुनसक्छ भने ब्रोकन टाइपको ल्याङ्ग्वेज चाहिँ हाम्रो आइरहेछ त्यो रिजनले गर्दाखेरि हिन्दीमा नसुहाएको हो कि भन्ने किसिमका कुराहरू आए भन् आउन चाहिँ सक्ने सम्भावना चाहिँ त्यो देख्छौँ हामी चाहिँ होइन प्रपर हिन्दी नसुन्दाखेरि होइन तर त्यो पनि एक किसिमको मिठास हो क्या होइन गाह्रो चाहिँ कतिको भइरहेको छ त हिन्दी ल्याङ्ग्वेज बोलेर चाहिँ मजा गाह्रो भन्दा पनि त्यहाँ हामी बस्छौँ स्क्रिप्ट टक्क अगाडि राख्छौँ नेपाली स्क्रिप्ट होइन
त्यसलाई कसरी बोल्ने भन्ने कुरा त्यहाँ हेर्दै गर्नु पर्यो. ट्रान्सलेट गर्ने स्क्रिप्ट लेख्दाखेरि पनि त्यो हिन्दीमा ट्रान्सलेट गरेर स्क्रिप्ट लेख्न नै सकिएन क्या. किन सकिएन त भन्दाखेरि कति हुन्छ, कतिमा चाहिँ आँट्छ क्या भोइस अब ठ्याक्कै त्यहाँको लेन्थ र यताको लेन्थ मिल्नु पऱ्यो होइन. त्यो चिजहरू मिलाउन अलिकति कठिन कठिन जस्तो, तर रमाइलो. चार पाँचजना बसिएको हुन्छ, एउटाले ननिकाले अर्कोले निकाल्छ, अर्कोले नआए अर्कोले आउँछ, टोन नमिलेको कसलाई नै कसलाई त थाहा नै भइहाल्छ त्यहाँ होइन. अनि ग्रुपमा बस्यो ढ्याङ ड्याङ र डुङ डुङ होइन. त्यो स्टुडियोमा छिर्नु भयो भने यिनीहरू सध्य होइन पागल हो भन्छ सिधै कुरा हो त्यहाँ. एउटाले एउटा भन्छ, अर्कोले अर्को भनिरहेको हुन्छ, मिठो निस्किन्छ क्या फेरि चिज चाहिँ. फेरि नवनवीनजीलाई चाहिँ कस्तो लागिरहेको छ, कति गाह्रो साह्रो भइरहेको छ अथवा? मलाई त खासै गाह्रो त लागेको छैन, म फेरि तिन चारजनाकै डबिङ गरिदिइरहेको छु. मिमिक्री पनि गर्ने मान्छे भएको रिजनले गर्दा ऊ चाहिँ पहिला धेरैजनाकोमा चाहिँ नेपालको धेरै मान्छेको मिमिक्री गर्नुहुन्छ क्या. त्यो रिजनले गर्दाखेरि उहाँलाई चाहिँ त्यो भइसक्यो. मलाई चाहिँ त्यस्तो प्रब्लम, मैले पहिला पनि धेरै ठाउँमा डबिङहरू पनि गरेको, त्यही भएर चाहिँ मलाई त्यस्तो प्रब्लम छैन. अलिकति साथीहरूलाई चाहिँ अलिकति अलिकति त्यो टाइमिङको क्या, टाइमिङको कुराले चाहिँ अलिक गाह्रो भएको छ, तर पनि अहिले त एकदम पर्फेक्ट भएको छ. ओके, अब तपाईँको टाइटल होइन म्याकुरी त एकदमै चाहिँ चर्चित नाम हो होइन. यो अब हिन्दीमा बोल्दाखेरि चाहिँ म्याकुरीलाई चाहिँ कसरी बोलाउने? अरे म याकुरी कसरी भन्यो त्यसलाई होइन. त्यो मैले चाहिँ सोचिसकेँ यो होइन, म्याकुरी नै हाल्ने भन्ने पनि थियो, तर हालिएको छैन हामीले. उहाँको चाहिँ डर गर्न बाँकी छ क्या. कसरी प्रोनाउन्स त कसरी गर्ने भन्ने पनि हुन्छ नि त होइन. त्यसलाई केही नर्मल्ली नर्मल्ली नै छोडिदिएको छ हामीले. त्यो डायलगलाई कसरी मिलाउन सकिन्छ भनेर नर्मल्ली नै गरिदिएको छ. थिएको थिएको केही राखेको चाहिँ छैन त्यसलाई. ओके, तपाईँहरूले यो कुराहरू सेयर गर्नु, जस्तै तपाईँको चाहिँ फेसबुकमा पनि यो कुरा तपाईँ सेयर गर्नु. मैले सेयर गरेको थिएँ, गाली पनि आएको थियो पाँच सातवटा. अब साथीभाइ आफन्तहरूको चाहिँ कस्तो रियाक्सन, कमेन्टहरू चाहिँ कस्तो आइरहेको छ त? होइन साथीभाइ, मैले चाहिँ सबैलाई पहिलादेखि सोधे हो. हाम्रै काठमाडौँको मेयर बालेन दाईलाई नि सोधे हो मैले यो कुरा होइन. मैले हामीले यस्तो गर्न आँट्दैछौँ त के गर्ने भन्दाखेरि गर्नुपर्छ भने गर्नुपर्छ, नेपालीमा हिन्दीमा इङ्ग्लिसमा पनि अझै भन्दै हुनुहुन्थ्यो उहाँले त झन् होइन. यसले केही प्रभाव पार्दैन, सुरुमा गाली खाए पनि बिस्तारै राम्रो भएर जान्छ, गाली गर्दैनन् भन्ने लाग्छ मलाई. गालीदेखि त्यति धेरै डराएको छैन, प्रयास हो होइन, प्रयास त गर्न पाइयो नि त. राम्रो नहुने अनि चाइनिजमा बनाउँदा गाली नगर्ने, पाकिस्तानीमा बनाउँदा गाली नगर्ने, उर्दूमा बनाउँदा गाली नगर्ने, इङ्ग्लिसमा बनाउँदा गाली नगर्ने, अनि हिन्दीमा बनाउँदा चाहिँ गाली गर्ने भनेर कुरो मिलेन नि त अलिकति. अब यो तपाईँको कुराले एकदमै सबैजना एक्साइटेड नै पक्यो पनि होला, कस्तो चाहिँ बनिएको होला, कस्तो चाहिँ आउँछ होला भन्ने कुरा, नयाँ नयाँ स्वाद होइन. सो यो अनियर चाहिँ कहिलेदेखि हो तपाईँ? बिहिबार यही आउने. बिहिबार टेलिभिजनबाट पनि जाँदैछ, रमाइलो टिभीबाट. हजुर, अनि त्यसमा चाहिँ हाम्रो आठ बजेको छ होइन, आठ बजेको टाइम छ. अनि त्यही टाइम त्यो सकि त्यहाँ टिभीमा सकिसकेपछि युट्युबमा नि अपलोड हुन्छ त्यही टाइममा. ओके, अब ब्याक बेन्चर जत्तिकै सफलता, कतिको पाउला, कतिको आशावादी हुनुहुन्छ तपाईँहरू? हामीलाई के लाग्छ भने सफलता पाएन भने पाउँदै पाउँदैन यसले. पायो भने मार्केटमा पुग्यो भने भयङ्करै हुन्छ. यो किन भयङ्कर हुन्छ भन्दाखेरि त्यो मार्केटकै हिसाबले गर्दाखेरि पनि क्या, त्यो हिसाबले हेरेको छौँ. भएन भने हुँदै हुँदैन, भयो भने राम्रै हुन्छ भन्ने चाहिँ थिङ्किङ छ हाम्रो दिमागले, त्यो हराइरहेछ क्या. ओके, अब यहाँको थोरै पर्सनल कुराकानी पनि जोडौँ यसमा होइन. अब विवाह भएको एक वर्ष त भइसक्यो नि होइन, एक वर्ष भइसक्यो. कस्तो पारिवारिक जीवन कस्तो चल्दैछ? रमाइलो छ, चलिरहेछ. अलिकति ठिक छ भने अल्छी लाग्यो, अल्छी लागेको होइन, राम्रो छ होइन, राम्रो तरिकाले चलिरहेछ. ओके, सुम्निमा जीबाट माया चाहिँ कतिको पाउँदै हुनुहुन्छ? माया गर्छ किन, पहिलाको जुन तपाईँहरू प्रेममा हुनुहुन्थ्यो त्यो माया बढी थियो कि सुम्निमा जीले गर्ने कि अहिले? अहिले अहिले बढी जस्तो लाग्छ मलाई चाहिँ, मलाई चाहिँ अहिले लाग्छ बढी. अब त्यो छोराछोरी नहुन्जेलसम्म होला, फेरि छोराछोरी भएपछि डिभाइड होला कि भन्नु. तपाईँको चाहिँ त्यो प्रेममा हुँदा माया बढी गर्नुहुन्थ्यो कि अहिले गर्नुहुन्छ सुम्निमाजीलाई? अहिले नै हो, अहिले नै हो. ओके, अब दुईवटा दुईजना हुनुहुन्छ, अब विवाह भइसके पछाडि त होइन, तिनजना चारजना बनाउने एउटा प्लानहरू पनि छ होइन. यहाँहरूको चाहिँ घरमा पाहुना चाहिँ कहिले भित्रिँदैछ त, के छ प्लान? पाहुनालाई आऊ आऊ भनेर धेरै बोलाएको हो, आइरहेछ. केले गर्यो भने बजारमा परिवार, बजारमा परिवार नियोजनका साधनहरू धेरै उपलब्ध भए. हामीले चाहिँ ऊ टाइम लिऊ भन्ने कुरा हो. ओके, टाइम अब लगभग कति कहिलेसम्म तपाईँहरू टाइम लिनुहुन्छ? अब अथवा होइन, नयाँ पाहुना कहिले पछाडि चाहिँ आउनुहुन्छ कि? त्यो त त्यो त्यो भनेको अन्धाधुन्ध प्रोसेस रहेछ क्या, त्यो थाहा हुँदैन मलाई, थाहा छैन, बिचारै हुँदै जाला नि त. ओके, अब तपाईँको चाहिँ
serial tira chai haina alikiti shabda haru double meaning type ko hunthyo pahila aile chaina type ko haina tyo tyo karan le pani tapai le aba dherai gali pani paunu hola sayad haina man paraune pani thie tara aba tyo alikiti vulgar word haru bhayo ki bhanne haru pani thie tyele garda tapai le alik ghataundai lanu bha ho ki kasto ho tyo bhanda pani pachadi gara afai realize pani hudai gayo अनि त्यस्तो धेरै भल्गर भन्नाले त्यो छाडै डाइरेक्टली बोले चाहिँ हुँदैन थियो हाम्रो डबल मिनिङ हुन्थ्यो त्यसले गर्दाखेरि युट्युबमा त त्यति गाली छैन फेसबुक पेजहरूमा गएकोमा चाहिँ अलिकति गालीहरू भेट थियो होइन गाली त्यस्तो धेरै सहन नसकिने गरी गाली आएको पनि होइन त्यस्तो आएको होइन तर त्यसलाई चाहिँ आफै रियलाइज गरेर होइन हामीले के दिने त भन्ने कुराहरू सोचेर बिस्तारै बिस्तारै कम गर्दै गर्दै अब त जिरै छ एउटा पनि छैन अब त कम्प्लिटली एभोइड फ्यामिली बसेरै हेर्ने मिल्ने खालको पनि भइसक्यो ओके हुन्छ अब यो तपाईँहरूको यो नयाँ चाहिँ क्रिएसनले एकदमै राम्रो सफलता हात पारोस् है धेरैभन्दा धेरै पैसा कमाउनु होला दर्शकहरूको माया पनि एकदमै धेरै कमाउनु होला धेरै कमाउनु छैन त्यो माया कमाऊ भन्ने हो माया खोइ गुमाउने हो यही थाहा छैन माया त कहिले पनि घुम्दैन पक्कै पनि तपाईँहरूको माया प्लस गाली गर्नु पनि माया नै हो हाम्रो त्यो त्यो चाहिँ एउटा सुध्रिने पाटो हो नि त होइन ओके ल ठिक छ अब दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ तपाईँहरू अन्तमा त्यही हो अब होइन पहिला जसरी माया गर्दै हुनुहुन्थ्यो त्यसरी नै माया गरिदिनुहोस् अब हिन्दीमा पनि आउँदैछ त्यसलाई पनि हेरिदिनुहोस् जस्तो लाग्यो त्यस्तै भनिदिनुहोस् हामी केही भन्दैनौँ होइन ओके नवरबिनजी माया गरिदिनुहोस् अब हामीले प्रयास गरेको गाली नगरिदिनुहोस् मैले एउटा क्वेसन छुट्याएँ हजुरलाई जस्तै तपाईँ ससुराली जान बाँकी छ नि हो के किन नजानु भयो अहिलेसम्म बोलाउनु भएको छ नि कसो उहाँ खै प्रोसेसिङ गर्दै हुनुहुन्छ होला तपाईँ सुँगुरको फिला बोकेर जाने भनेर भन्नुभएको थियो है सुँगुरको फिला ठिक पारिसकेँ कि मैले अब बोलाउनुहुन्छ अनि त्यस पछाडि त्यो फिला अब कहिलेसम्म बोलाउला तपाईँहरूलाई के म्यासेज आएछ ससुरालीबाट मङ्सिरमा बोलाउने भन्ने कुरो छ हौ ए ल ठिक छ तपाईँहरूको फेरि पनि विवाह हुँदैछ त्यसको लागि पनि धेरै धेरै शुभकामना र यो नयाँ कामको लागि विवाह भन्दा पनि उहाँको चाहिँ वर्षै पछि त्यो रिन्यू गरे जस्तो हुँदो रहेछ एकचोटि एक वर्ष उहाँले गर्ने अर्को वर्ष उता उताबाट रिन्यू होला कि ओहो पक्कै पनि अब ससुरालीमा जान बाँकी नै छ होइन त्यस पछाडि माया गर्ने आफन्तहरूले पनि त गरिदिएला नि त होइन ओके ल थ्याङ्क यू सो मच हेल्प थ्याङ्क यू